दर्शकबिन पढ्ने लेख्ने उमेरकी नाबालिका छोरी अर्काको घरमा काम गरेर बाआमा पालेकी छिन्। एउटी छोरीले अर्काको मजुरी काम गरेर बल्ल बल्ल त्यही दुई चार पैसा ल्याएर यसलाई खुवाउँछ। केही वर्ष अगाडि जेठी छोरीलाई बिहे गरेर पठाउँदै गर्दा मलाई दाइजो चाहियो भन्दै झगडा गर्न थालिन्। छोरीको खुसीका लागि वृद्ध बाआमाले ऋण काटेर दाइजो दिएर छोरीलाई बिदा गरे। त्यो ऋण अहिलेसम्म तिर्न सकेका छैनन् यो परिवारले। तर छोरी एकपल्ट पनि बाआमालाई सन्चो बिसन्चो सोध्न आएनन्। अझ भनौँ, दाइजो लिएर गएपछि वर्षौँ भयो बाआमाको अगाडि देखा परिनन्। छोरीलाई दाइजो बिहा गर्ने बेला त्यो दाइजो नभई हुन्न भने तिमी छोरी लिएर ऋण काटेर 12,000 दिनुभयो, त्यही तिर्न सक्नु भएको छैन, अझ छोरी फर्केर आउनु छैन। साँच्चीकै सुकुम्बासी हुन् यी बुवा। यो परिवारको नाममा न त एक टुक्रा जमिन छ न रोजगार नै। यी वृद्ध बालाई 5-6 रोगले ग्रस्त बनाएको छ यति बेला। अब अर्काको घरमा बसेर जीवन गइसक्यो। सुकुम्बासी, बिल्कुल शुद्ध सुकुम्बासी, एउटो एक धुर जग्गा पनि छैन। गोर्खीलाई छ, युरिकेस हिँलाई छ, जिएनडिस हिँलाई छ, टाइफाइड पनि छ, सबै रोग छ। एउटा गरे अर्को हुन्न, अर्को गरे अर्को हुन्न। सधैँ उठाइरहेछौँ पोहोरदेखि, हामी सबैले उठाइरहेछौँ पैसा, सबले सहयोग गरिरहेछौँ। यो घरको हाम्रो नन्दको घर हो, 500 भाडा हो, 4 जति भयो भाडा 500 तिर्न पनि सक्नु भएको छैन, उपाय केही पनि छैन। 5 भयो यो घरमा बस्न थालेको, न त 1 भाडा तिर्न सकेका छन्। शरीरमा तागत हुन्जेल अर्काको काम गरेर गुजारा चलाए। अब बिरामीले च्याप्यो कतैबाट 1 आउने बाटो छैन। श्रीमानको सियारमा श्रीमतीको न भोक छ, न निन्द्रा छ, न त पेटभरि खाना नै। हाट र छालाले बेरिएको छ उनको शरीर। छोरा छोरी बुढेसकालका सहारा भनिन्छ, तर रहेनछ। जेठी छोरीले गरेको यो हरकतले छोराछोरीको लागि बुढेसकालका बाआमा बोझ हुन् भन्ने स्पष्ट देखाएको छ। कान्छी छोरी भने बालाई बचाउन अथक मेहनत गर्दैछिन्। अर्काको काम गरेर बाबाको उपचार गरिरहेकी छिन्। पढ्ने लेख्ने उमेर बाबालाई बचाउन हर प्रयास गरिरहेकी ती चेली। मलाई पहिले 2 युरिक एसिड भयो, त्यहाँबाट जेन्डिस पनि भयो, त्यहाँबाट त्यसैमा थाइरोइड, त्यसैमा यो मुटुको रोग, अनि धेरै रोगले च्याप्यो। हो, गर्न सकिने भएन। बाँच्न त पर्ने, फेरि के कसो गरौँ, मर्न नसकिने त्यत्तिकै। हामी यो भिडियो सामग्री सहयोगको लागि, सहयोगी मनसम्म पुर्याइदिनको लागि, सहयोगी हातसम्म पुर्याइदिनको लागि निर्माण गर्दैछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्न मन लागेमा स्क्रिनको नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिन सक्नुहुन्छ। छैनन्, छोरी पनि एउटी अर्को अन्नबाट छ, बस्ने बास छैन, अनि बस्ने बास छैन। देख्दा अवस्था साह्रै नाजुक छ। हामीले त माया त गर्न खोज्छौँ, माया गर्ने सबै धन रहेछ, धनले हेर्न सकेपछि उहाँको माया पुग्थ्यो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, जनप्रिय न्युज, सारा खबर दाङ लगायतका विभिन्न मिडियाबाट हामीलाई साथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 यो रानागाउँ भन्ने स्थानबाट अत्यन्तै दुःखदायी भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। तपाईँले फ्रेममा देख्नुभएको 58 इन्द्रलाल भुसाल, विगत केही वर्षदेखि उहाँ चाहिँ विभिन्न बिरामीले च्यापेर उहाँको स्थिति एकदमै नाजुक भएको छ। यति बेला आफूले मजदुरी गरेर अथवा उहाँले अर्काको अधिया लगाएर परिवार पालिराख्नु भएको थियो, र अहिले उहाँलाई त्यो बिरामीले च्यापिसकेपछि उहाँ केही गर्न सक्ने अवस्थामा रहनु भएन। यो घर जहाँनिर हामी बसिरहेका छौँ, यो घर पनि अर्काकै घरमा उहाँले आश्रय लिएर बसिराख्नु भएको छ। उहाँका छोराहरू पनि छैनन्, सहाराको रूपमा छोराहरू पनि छैनन्, र यो एक श्रीमती हुनुहुन्छ। श्रीमती उहाँकै स्याहारको लागि, उहाँलाई उपचारको लागि, उहाँलाई स्याहार सुसार गर्दा न उहाँले बाहिरको काम गर्न पाउनुहुन्छ। अहिले उहाँलाई थाइरोइड, जन्डिस
लगायतका विभिन्न रोगले उहाँलाई ग्रस्त बनाएको छ। गाउँलेहरूले थोरै थोरै पैसा उठाएर उपचार गर्ने गर्नुभयो अथवा त्योभन्दा ठुलो उपचार सम्भव नभइसकेपछि अब चाहिँ मिडियाबाट केही सरसहयोग आउँथ्यो कि गाउँका इष्टमित्रहरूले भिडियो हेरेर केही सहयोग गर्नुहुन्थ्यो कि उहाँको उपचारको लागि उहाँको खान बस्नको लागि केही व्यवस्था हुन्थ्यो कि भनेर उहाँहरूले पटक पटक हामीलाई सम्पर्क गरिसकेपछि उहाँको सहयोगको अपिलको लागि यो भिडियो सामग्री तयार पार्दैछौँ। उहाँलाई बिरामी भएको त धेरै भयो, यस्तो सिकिस् त भएको 15 दिन जति भयो, अनि जाँदै औषधि ल्याउँदै आउँदै गर्नुभयो। धेरै रोग छ, फेरि एउटा पनि छैन, सुगर हिँलाइ छ, युरिक एसिड हिँलाइ छ, जिएनडिस हिँलाइ छ, टाइफाइड पनि छ, सबै रोग छ। एउटा गऱ्यो अर्को हुन्न, अर्को गऱ्यो अर्को हुन्न, सधैँ उठाइरहेछौँ पोहोरदेखि, हामी सबैले उठाइरहेछौँ पैसा, सबले सहयोग गरिरहेछौँ। यो घरको हाम्रो नन्दको घर हो, 500 भाडा हो, 4 वर्ष जति भयो भाडा 500 तिर्न पनि सक्नु भएको छैन, उपाय केही पनि छैन। अर्का खेत अध्ययन लाउनुहुन्छ, त्यही धान बेची चामल कुटाएर धान बेच्नुहुन्छ र गुजारा चलाउनुहुन्छ, जोत्ने खन्नेलाई दिनुहुन्छ। यतिखेर त बिरामी हुनाले त्यही औषधिको काम गरेर पैसा पनि दिनुभएको छैन, यहाँको उपाय केही पनि छैन। अब हामी गर्ने गाउँघरका इष्टमित्र सबैले गरिसक्यो, केही पनि उपाय लागेन। अब पत्रकार बोलाउँ र केही अलिकति हुन्छ कि भनेर यिनी दुइटा बाबुहरूले हजुरलाई खबर गरे। अब सकिन्छ कतैबाट हुन्छ भनेपछि अब फेरि औषधि गर्न लग्ने भयो, नत्र अलिकति सहयोग यता गाउँघरमा बजारतिर को भनिन्छन् तिन नानीले उठाएर लगिन र राख्न त 3 दिन बनाएको थियो अरे अस्पतालमा, 3 दिन अब पैसा नभए उनीहरूले कसरी राख्ने हो? 24 घन्टा त जसरी तसरी राखी छिन्, अर्की छोरी छिन् र कहाँ हो कहाँ, छोरीलाई दाइजो बिहा गर्ने बेला त्यो दाइजो नभई हुन्न भनिन् तिमी छोरी लिएर, ऋण काटेर 12,000 दिनुभयो, त्यही तिर्न सक्नु भएको छैन, अझ छोरी फर्केर आउनु छैन, बेबत्ता भाइ छोरी, अर्की सानी छोरीले त्यही बिचरा 7,000 छ, त्यसैले हो बाबुआमा हेर्ने हो कि आफूले कहीँ पढ्न पाए हुँदो भन्छन्, पढ्नै सकिँदैन पैसा नभएर, उपाय केही पनि छैन। अब हेर्नुहुने महानुभावहरूले सबैले टिर्दया मानेर यो एउटा गरिब मान्छेको लाई केही सहयोग गरिदिनुहुन्छ कि बचाउन सकिन्छ कि? अब गाउँघरमा त कतिचोटि भन्ने हो, धेरै पटक गरिसक्नुभयो गाउँघरले पनि, छोरी अब कहाँ गई के गरी त्यसले अटो रुपे दिने, अत्तो पत्तो बाउलाई सहयोग गर्ने गर्दै गरिदिने, एउटी छोरीले अर्काको मजुरी काम गरेर बल्ल बल्ल त्यही 2-4 पैसा ल्याएर यसलाई खुवाउँछ नि त, अरू त 7,000 दिन्छन् के हुन्छ कि त्यो क्या? अब यिनलाई तेल चाहियो, नुन चाहियो, चामल चाहियो, सबै औषधि खर्च गर्ने कि के गर्ने, सबै सहयोग उठाएर आज लगियो त्यही छोरीले। अब त्यो सहयोगले भएन, 2-3 दिन राख्ने भन्यो अरे, अब यहाँहरूको धन भएन, 24 घन्टा पनि राख्न पाउनु भएन, धनले राख्ने हो गरेर अरूले राख्ने होइन, पनि यस्तै बिमारी हुने म्याथ्यो राजेन्द्र महताराले गरेको, अनि अब के भन्ने हेर्नुहोस्, अब गाउँघरले पनि उठा चन्जा उठाएको उठाइ गऱ्यौँ, केही सिप लाएन, सन्च भएन, र अब यतातिर लाग्यौँ, अब के हुन्छ, बाँच्ने उपाय हुन्छ कि भनेर सोचेर यहाँहरूले गर्नुभएछ। अब बुढाबुढीको जान छ, कसैले छोराले कमाएर देला भन्नु छैन, आफ्नो आताको दाई पनि छैन, भाइ पनि छैन, यहाँको दिदी बहिनी कोही छैन, आताका आताका कोही कोही छैनन्, त्यो एउटी छोरी हो र कता हो कता, त्यो छोरी जिउँदी छ कि मर्दी छ यहाँहरूलाई थाहा छैन, एउटी त्यही 17-18 वर्षकी छोरीले अर्काको काम गरेर ल्याएर यहाँलाई अलिअलि खाने, त्यही पनि अरूसित सहयोग मागेर बजारमा सहयोग मागेर ल्याएर औषधि 24 घन्टा राखेर ल्याई त्यही छोरीले, गाउँघरले पनि टोल छिमेक जता कतैबाट सहयोग द्याए, केही उपाय लाएन, हेर्नुहोस् र तपाईँहरूले सक्नुहुन्छ कि भनेर ऊ गरेको। अब अरू त के भन्नु छ र, नत्र यहाँका दिदी यहाँले त 24 घन्टा बस्नुभयो, हेर्नुहोस् पैसा हो, पहिले त गइराख्नु भयो, अब यतिर धेरै दिन राख्नुपर्छ भन्थ्यो अरे, अब धन भएन, त्यही भएर फर्काएर ल्याए, त्यो बालका छोरीले कहाँ कहाँ उठाइ पैसा, कति चन्जा मारेर के हुन्छ र, आफूले काम गरे पनि महिनो नपुग्दै ल्याएपछि अर्काले दिन्छ र पैसो, महिनो पुगेको छैन पैसोले, पैसोले भनेपछि कसले दिन्छ र, हेर्नुहोस् त्यही हेरिराख्नु भएको छ दर्शकहरू, उहाँको त्यो कथा पनि सुन्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ त्यही सहयोगको लागि, अब सबैले उठाउनु।